So hello and namaste everyone. I am Sagar Thapa. Welcome to my channel. So आज चाहिँ मोटो ब्लग छैन हामीसँग बिकज हामी सबैलाई थाहा छ हामी लकडाउनमा छौँ मैले होइन सो आज चाहिँ मैले एकदमै इम्पोर्टेन्ट इन्फर्मेसनहरू लिएर आएको छु होइन सो यो कोरोना भाइरस भनेको के हो यसबाट कसरी हाउ क्यान वी अभोइड है यसबाट अभोइड कसरी गर्ने भयो होइन अनि यो लकडाउन पछि यो कोरोना भाइरस सकेपछि पनि हामीले के कुराहरू चाहिँ एड्याप्ट गर्नुपर्छ के हाम्रो ह्याबिट्सहरू कसरी चेन्ज गर्नुपर्छ नेपालको इकोनोमीमा के भयो के हुन्छ यसको कारणले के हुन्छ होइन सो नेपालको इम्प्लोइमेन्टहरूमा हुन्छ नि लाइक यो रोजगारमा के हुन्छ लाइक अब वैदेशिक रोजगारमा के हुन्छ विदेशी मान्छे नेपाली स्टुडेन्टहरू चाहिँ बाहिर पढ्न जान्छन् नि सो उसको बारेमा के हुन्छ यसको सबै बारेमा चाहिँ आज म कुरा गर्छु एकदम इम्पोर्टेन्ट छ सबैजना है सो कसरी गर्छु भने एकदम सिम्पल टर्ममा गर्छु सानो भाइहरूले पनि बुझोस् ठुलो दाइहरूले यतिकै बुझिहाल्छ होइन सो कति कुराहरू मेरो प्रिडिक्सन अनुसार पनि हो भने कति कुराहरू चाहिँ रिसर्च अनुसारले हो मैले पनि अलिअलि रिसर्चहरू गराएको थिएँ यसको बारेमा लकडाउनमा होइन सो गुड पनि छ यो कोरोना भाइरसले अब गरेको पार्ट्सहरू गुड पनि छ जस्तै अब इन्भाइरोमेन्टहरू हिल भइरहेछ आफै होइन कति कुराहरू चेन्ज भइरहेछ कार्बन इमिसन एकदमै कम्प्लिटली चाहिँ नभए पनि म्याक्सिमम् लेभलमा घटिसकेको छ अहिले कार्बन इमिसन भनेको ओजन लेयरहरू हाम्रो अर्थको ओजन लेयर हाम्रो अर्थको सिल्ड कति ठाउँमा रिकभर भइरहेछ भनेर पनि इन्फर्मेसनहरू आएको थियो होइन सो योभन्दा पनि अहिले चाहिँ म कस्तो भने वर्ल्डलाई भन्दा पनि नेपाललाई चाहिँ एउटा नेपालको कन्टेन्टमा चाहिँ कुरा गर्छु के गर्नुपर्छ कस्तो गर्नुपर्छ यो सबै बारेमा है सो इफ यु यस्तो खालको भिडियो मनपर्छ भने यु क्यान वाच है नत्र इफ यु क्यान स्किप दिस भिडियो सो लेट्स स्टार्ट सो कोरोना भाइरस भनेको चाहिँ अब जहाँसम्म मलाई लाग्छ होइन यो चाहिँ अब हाम्रो कतिजना के छ बायोकेमिकल वार यताउति भनिरहेछ अब त्यो हुनु पनि सक्छ नहुनु पनि सक्छ लेट्स नट गो इन द्याट साइड होइन अब भइसक्यो भनेपछि कसरी यसलाई चाहिँ अब अभोइड गर्ने होइन यसबाट चाहिँ हाम्रो चाहिँ कस्तो रहेछ भने चाहिँ मोर्टालिटी रेट भन्छ क्या एउटा डिजिजको चाहिँ मोर्टालिटी रेट हुन्छ अहिलेसम्म सबैभन्दा हाइएस्ट मोर्टालिटी रेट भएको डिजिज सायद मलाई थाहा भएको चाहिँ इबोला हो है त्यसको चाहिँ लगभग 90-92% थियो सो वाट इज मोर्टालिटी रेट भन्दाखेरि चाहिँ डिजिज लागेपछि मर्ने चान्सेस के मर्ने इबोला लागेपछि 26-27 दिनमा मान्छे मर्थ्यो भन्थ्यो नि होइन लाइक त्यसको त्यो उसले अब तर यो मोर्टालिटी रेट यो कोभिड-19 एकर्डिङ टु डब्लुएचओ वर्ल्ड हेल्थ अर्गनाइजेसनले भनेको अनुसारले चाहिँ 2-3% मात्र छ होइन सो यसमा हामीले डराउनु पर्दैन सो डराउनु पर्ने भनेको ओल्ड एज ग्रुपको मान्छेहरू है जो चाहिँ 70 इयर्सभन्दा माथि हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम डराउनु पर्ने हुन्छ र मेरो एउटा साथी फ्रान्सको साथीले के भनेको थियो भने अब आई डोन्ट नो इट्स ट्रु अर नट बर उसले भनेको चाहिँ के भन्दै थियो भने युरोपमा अहिले बुढो मान्छेहरूलाई ट्रिटमेन्ट गर्नै छोडिदिइसक्यो अरे क्या किनभने यङहरूलाई चाहिँ त्यो बेड हुँदैन भेन्टिलेटर हुँदैन भनेर बुढोहरू अब यसै पनि मर्छ भनेर छोडिदिइसक्यो अरे सो हाम्रो नेपालमा त्यस्तो नहोस् नलागोस् पनि नआओस् पनि होइन अलिअलि छ त्यो छिटै बिसो भइहालोस् सो कोभिड-19 भनेको चाहिँ कोरोना भाइरस भनेको चाहिँ एउटा रेस्पिरेटरीमा लाग्ने प्रब्लम रहेछ जुनले गर्दा चाहिँ लङ्ग्सलाई र एकदम हाम्रो रेस्पिरेसनमा चाहिँ आउने प्रब्लम रहेछ होइन सो हामी यङ जेनेरेसनहरू चाहिँ त्यसबाट अलिकति सेफ नै छौँ भन्दा हुन्छ है सो होपफुल्ली हामीलाई कसैलाई पनि नलागोस् होइन तर यङलाई लाग्यो भने चाहिँ बुढो जतिको पेनिक हुनु पर्दैन है हामी त्यति साह्रो पेनिक चाहिँ हुनु पर्दैन है अब अर्को कुरा अभोइड गर्ने कुराहरूमा चाहिँ हामीले जति पनि बाहिरबाट ल्याएर खानेकुराहरू खान्छौँ फ्रुट्सहरू भेजिटेबलहरू लाइक अरू चिजहरू लिएर आउँछौँ हामीले युज गर्ने चिजहरू हुन्छ नि त्यसलाई चाहिँ अलिकति मजाले वास गर्नु सेनिटाइज गर्नु अनि युज गर्नु होइन त्यसलाई एकदमै केयरफुल भएर गर्ने किनभने यो चाहिँ अब लाइक मेटलमा अलिक धेरै बस्दो रहेछ यसको भाइरसहरू हुन्छ नि लाइक बट अब आई डोन्ट नो 10-12 आवर भन्थ्यो है त्यो बस्दो रहेछ मेटलहरू एकदम क्लिन गरिरहनु पऱ्यो हाम्रो अब टच भइरहने जस्तै कस्तो छ भने लिफ्टमा हुन्छ नि लिफ्टको बटनहरू एटिएमको उयोहरू भयो ढोकाहरूको ह्यान्डलहरू त्यो क्लिन गरिरहनु पऱ्यो एकदम सो यो कुराहरूमा एभोइड गर्नु पऱ्यो अनि यो कुराहरूमा ध्यान दिनु पऱ्यो होइन अनि हामीले फ्रिक्वेन्टली तपाईँहरू एकदम बाहिरनिर हातले टच गरिरहनु पर्ने चिजहरू छ एकदम पब्लिक प्लेसमा टच गरिरहनु पर्ने छ भने यु क्यान अलवेज युज ग्लोभ्स मास्कहरू युज गरौँ होइन सो अर्को कुरा के भने नि मास्कले कहिले पनि भाइरसबाट प्रोटेक्ट गर्दैन रहेछ क्या किनभने अब इभन N95 र एकदम एडभान्स मास्कहरूले पनि अब एकदम एडभान्सको चाहिँ मलाई थाहा छैन तर मैले जहाँसम्म रिसर्च गरेको अनुसारले चाहिँ एकछिन माथि ठोकिरहेछ क्या ओके सो माथि ठोकिरहेछ त्यो एउटा होइन त्यो के भाइरस भनेको एकदमै सानो हुन्छ अरे क्या लाइक त्यो मास्कबाट हुन्छ नि छिर्ने चान्सेसहरू हुन्छ अरे क्या तर भाइरस कहिले पनि त्यो कोभिडको भाइरस चाहिँ एयरबाट यसरी उडेर आएर लाग्दैन अरे त्यसमा चाहिँ के स्यालेभा अथवा त्यो थुक हामीले बोल्दाखेरि त्यो ड्रपलेट्सहरू हुन्छ नि त्यसबाट जाने अरे क्या सो हामीले मास्क लगायो भने चाहिँ त्यो ड्रपलेट्सहरू चाहिँ नआओस् नछर्कियोस् यताउति नजाओस् भनेर चाहिँ हामीले त्यो प्रोटेक्ट गर्ने हो अरे होइन
अब आई होप यो कतिको राइट हो रङ हो मलाई एउटा एकदमै यो कस्तो नि भाइरोलोजिस्ट हुन्छ नि एउटा नेपालको त्यो मान्छेकोबाट नै मैले सुनेको होइन सो मेबी त्यही भएर हामीले मास्कहरू लाउनु पर्ने कारण चाहिँ त्यो अरे मास्क लगायो भने हामीले जहिले पनि यसरी निकाल्ने यसरी नै लाउने है यसरी लाउने यसरी नै निकाल्ने अगाडि टचहरू नगर्ने सो त्यो पनि भयो यो कस्तो भने एकदमै पब्लिक प्लेसमा काम गर्नुहुन्छ यताउतिहरूको लागि एकदमै एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन भयो होइन सो एज अ मोटर ब्लगर अब हाम्रो म बाइकसँग नै रिलेट गर्न चाहन्छु यो कुरा है सो के भने अब चाहिँ इट्स अ हाई टाइम यु प्रोटेक्ट युर मोटरसाइकल किनभने चाहिँ अब अहिले यो नेपालको इकोनोमीमा आउँछ अहिले यो कुरा होइन किनभने नेपालको इकोनोमी र इम्प्लोइमेन्टमा आउँछ त्यसमा म रिलेट गर्छु सो अहिले यो बाइकको स्किप गरौँ होइन सो इकोनोमीमा जाउँ है नेपालको इकोनोमीमा चाहिँ अहिले अलमोस्ट एभ्रिथिङ इज क्लोज्ड मुभी इन्डस्ट्रीदेखि लिएर रेस्टुरेन्टदेखि लिएर टुरिज्म इन्डस्ट्रीदेखि लिएर एजुकेसन इन्डस्ट्रीदेखि लिएर सबै इन्डस्ट्री क्लोज छ क्या अब के हो भने नेपाल भनेको एउटा ल्यान्डलक कन्ट्री हो होइन नेपालको चाहिँ इकोनोमिक हुन्छ नि एउटा नेपालको चाहिँ पैसा भनेको नै के भने नेपालको म्याक्सिमम् रेमिटेन्सबाट रहेछ क्या कति रेमिटेन्सबाट बाहिर विदेशमा काम गरेर मान्छेले पठाउने यहाँनिर लाइक मोर देन 35% अफ नेपालको छ नि एउटा जुन इकोनोमी भनेको रेमिटेन्समा रहेछ त्यसपछिको मोर देन 15% भनेको टुरिज्ममा रहेछ क्या सो सबैभन्दा इफेक्ट गरेको नै रेमिटेन्स र इकोनोमीलाई छ ए टुरिज्मलाई छ क्या यो कोभिडले कोभिड विश्व भइसकेपछि पनि एटलिस्ट 2 इयर चाहिँ एकदमै नराम्रो हुन्छ क्या यो टुरिज्म इन्डस्ट्रीलाई किनभने मान्छे यसै पनि लाइक अब अहिलेको बेलामा तपाईँ हामीलाई स्पेन पठाइदिन्छु इटली पठाइदिनु भने हामी दुईचोटि सोध्छौँ क्या जाने कि नजाने भन्ने हुन्छ कि त्यसरी नै 2-3 वर्षसम्म पनि यसले एकदमै ह्याम्पर गर्छ कि पछि हामी विदेश जानलाई बेलामा नै एकदम स्ट्रिक्ट भइदिन्छ क्या अब लाइक स्टुडेन्टहरू विदेश जानु पऱ्यो भने अहिले अस्ट्रेलियामा कति केसहरू आइरहेको छ होइन उनीहरूले चाहिँ कस्तो कतिजनाले के हुन्छ फेक डकुमेन्ट देखाएर गइरहन्छ कि लाइक उसको अब कति 40-45 लाख देखाउनु पर्ने सबै फेक बनाएर गइरहन्छ अहिले उनीहरूलाई गाह्रो भइरहेछ नि त सो यो कुराहरू पनि अब एकदम स्ट्रिक्ट हुनेवाला छ क्या यो कुराहरू स्ट्रिक्ट हुन्छ नेपालको इकोनोमी एकदमै लो भइसक्यो एकदमै गाह्रो हुन्छ जिडिपीहरू पुरै घटेर जान्छ जिडिपी घटेपछि रिसेसन आउँछ कि नेपालमा सो यो टर्महरू अलिक बुझ्नु भएको छैन भने गुगल गर्दा हुन्छ रिसेसन भने के हो जिडिपी भने के हो यो बेसिक सोसल स्टडीमा पढेको हो हामीले पहिला होइन सो यसमा इफेक्ट आएपछि के हुन्छ भने अनइम्प्लोइमेन्ट हुन्छ क्या मान्छेहरू लाइक अब एउटा कम्पनीले जति प्रोडक्सन गर्नुपर्ने त्यो प्रोडक्सन गरेन भने त्यसले बिस्तारै मान्छेहरू निकाल्दै जान्छ क्या अनइम्प्लोइमेन्ट भइसकेपछि के हुन्छ भने मान्छेलाई अब विदेश पनि जान पाएन क्या ऊ किनभने यो कोरोना भाइरसले गरेर अलरेडी विदेश पनि सबै लकडाउन भइसकेको छ है विदेश पनि जान पाएन नेपालमा नि काम पाएन अब बाँच्न त पऱ्यो सो उसले के सोच्छ भने अब क्राइमतिर लाग्न एकदमै हाई चान्सेस हुन्छ क्या उसले लाइक लुट्ने डकैती गर्ने अब बाइकहरू चोर्ने त्यो केस हुन्छ है त्यही भएर मैले अघि बाइकको भने अब हामीले चाहिँ बाइकहरू जताभावी पार्किङ गर्नु भएन होइन लाइक अब तपाईँको दिदी बहिनी मम्मीहरू बेलुकातिर काममा जानुपर्ने हुन्छ यताउति हिँड्नुपर्ने हुन्छ भने तरकारीहरू लिँदा सुनहरू लाएर हिँड्नु भएन किनभने पान दिन सक्छ लुस दिन सक्छ होइन सो होप यो नहोस् तर यो चाहिँ कस्तो भने अर्को साइडबाट नै हामीले सोच्नुपर्ने हुन्छ यो कुराहरू सो यो कुराहरूलाई एकदम ध्यान दिनुपर्ने हुन्छ हामीले होइन सो यो क्राइमहरू बढ्न सक्छ इभन अहिले नै कतिको कति भनौँ न म्यारियट जस्तो यस्तो मल्टिनेसनल ब्रान्ड हो नि म्यारियट भनेको त होइन इन्टरनेसनल ब्रान्ड हो त्यसले इम्प्लोइलाई स्यालेरी नदिने भनेर कति 1000 इम्प्लोइजलाई उसले निकालिदिइसक्यो कि लाइक अब त्यो पढेको लेखेको मान्छेले नगर्ला होइन त्यो लुट्ने कति क्राइमहरू नगर्ला चोर्ने कामहरू नगर्ला तर कस्तो हुन्छ भने दुई साइडबाट सोच्नुपर्ने हुन्छ क्या जहिले पनि एजुकेटेड पिपल पनि छ अनएजुकेटेड पिपल पनि छ इभन एजुकेटेड भएर पनि उसलाई बाँच्नु पऱ्यो र खाना पाएन भने उसले उसको लाइक हुन्छ नि जे पनि सोच्न सक्छ क्या मान्छे डिप्रेसनमा जान्छ कि डिप्रेसनमा गएपछि जे पनि सोच्न सक्छ क्या उसले जे पनि गर्न सक्छ क्या त्यही भएर हामीले अब त्यो साइडतिर नभएको राम्रो तर त्यसलाई चाहिँ हामीले प्रिभेन्ट कसरी गर्ने भन्ने कुरा हो कि सो त्यसैले घर छोडेर जानुहुन्छ भने एकदम राम्रोसँग लक गरेर जानुहोस् होइन अब बाइकहरू जहाँ पाए त्यो पार्क नगर्नुहोस् पहिला जति केयरलेस थियो त्यो के आफ्नो केयरलेसनेसहरूलाई चाहिँ अलिक घटाउँदै जानुहोस् होइन र अर्को कुरा अब वाट आफ्टर दिस लकडाउन होइन यो कोभिड पछि इकोनोमिक क्र्यास भइसकेपछि के गर्न सकिन्छ भन्दा लाइक मैले यसमा एकदमै राम्रो सिकेको भनेको जापानबाट है जापानमा आफ्टर वर्ल्ड वार टू पछि चाहिँ जापानको अब नागासाकी र हिरोसिमामा एटम बमले ध्वस्त बनाएपछि जापानको इकोनोमी पुरै क्र्यास भइसकेको थियो कि सो जापानको इकोनोमी क्र्यास भइसकेपछि जापानले एउटा एड्याप्ट गरेको थियो कि एउटा हुन त धेरै कुराहरूले एड्याप्ट गरेको थियो तर मलाई थाहा भएको एउटा एकदम इम्पोर्टेन्ट भनेको चाहिँ उनीहरूले काइजेन भन्छ क्या काइजेन भन्ने एउटा रुललाई चाहिँ एड्याप्ट गरेको थियो कि काइजेन भनेको चाहिँ के रहेछ इभन टोयोटा मल्टिनेसनल ब्रान्ड हो नि टोयोटा त्यसले पनि यो काइजेन भन्नेलाई चाहिँ एडप्ट गरेको छ कि काइजेन भनेको चाहिँ के रहेछ भन्दा स्टेप बाई स्टेप इम्प्रुभमेन्ट के
आज तपाईँले एक मिनट एक्सर्साइज गर्नुभयो भने भोलि दुई मिनट गर्नु, पर्सि तिन मिनट, चार मिनट, पाँच मिनट गर्दा तपाईँले आफूले आफूलाई इम्प्रुभ गर्ने हुन्छ नि, त्यस्तै क्या। अब हामीले यो यस्तरी नै कसरी सकिन्छ होइन, हाम्रो यस्तै अब स्ट्यान्डर्डहरू फलो गर्नु पऱ्यो हाम्रो नेपालको हुन्छ नि, लाइक तपाईँले नै बी द चेन्ज यु वान्ट टु सी भन्छ नि। हामीले सोध्छौँ नि अब ए सरकारले बाटो पिच गर्दैन, सरकारलाई मात्र कति गाली दिने, अब त्यस्तो त थाहा नै छ नि होइन, बाटो पिच गर्दैन, यो गर्यो, करप्सन छ यहाँ त्यहाँ दुनियाँ दिवाना छ, थाहा छ। अब हामीले त्यो बोल्ने भन्दा नि अब हामीले हाम्रो लेभलबाट के गर्न सक्छ भन्ने बेला आयो कि। लाइक अब तपाईँको घर अगाडि पिच भएको छैन भने सरकारले कहिले पिच गरिदिन्छ भन्ने होइन कि, लाइक आफूले ढलान गरिदिने थियो, अब अगाडिको आफ्नो घर अगाडिको बाटो आफूले ढलान गरिदिने, मिलाएर नगरपालिकासँग स्वीकृति लिने, ढलान गरिदिने सक्यो, सरकारले गरिदिनै परेन। ढलान भनेको पिचभन्दा बलियो पनि हुन्छ, त्यसलाई अब अलिकति प्रिप्लान गरेर भनौँ न, त्यो ढलहरू कहाँ छ के छ त्यसलाई चाहिँ अलिकति ध्यान गरेर गर्नुपर्छ होइन, सक्यो कि। सरकार सरकार भनेर बसेर पनि नहुने रहेछ कि, सरकार यस्तै छ, कहिले चेन्ज हुँदैन, उनीहरूलाई जेसुकै होस् छोडिदिउँ कि। सो त्यो भयो होइन, यसरी नै हामीले बी द चेन्ज, आफूले चेन्ज गर्नु पऱ्यो क्या अब चिजहरू के, तपाईँलाई कस्तो हुनु पऱ्यो, अब तपाईँ आफूले आफूलाई इम्प्रुभ गर्दै जानु पऱ्यो, तपाईँले हुन्छ नि सबै कुराहरू आफ्नो कन्ट्रीको लागि के गर्नु छ स्टेप बाई स्टेप, आज एउटा राम्रो काम गर्नुहुन्छ भने भोलि बिस्तारी अर्को गर्नु, पर्सि अर्को अर्को, फोहोर देखेर त्यो फोहोर उसले उठाएर फालिहाल्छ नि, फोहोरको गाडी आएर उठाएर फालिहाल्छ भन्दा नि आफूले उठाएर त्यसलाई कहाँनिर त्यसको ठाउँमा लगेर राखिदिनु, यसरी नै चेन्ज हुने हो कि। सो यसरी नै सबैजना चेन्ज हौँ होइन। अर्को कुरो है, अब यो छुट्टै भयो, अर्को कुरा हामीले नेपाललाई कसरी हेल्प गर्न सक्छौँ हाम्रो लेभलबाट भन्दाखेरि नि, लेट्स बाई नेपाली प्रोडक्ट एन्ड प्रमोट नेपाली प्रोडक्ट के, सबै हामीले नेपाली सकेसम्म बेसिक निडहरू छ नि सबै, अब हामीलाई चाहिने सामानहरू नेपालमा प्रडक्ट हुँदैन भन्ने छुट्टै कुरा हो। सो चाइनिज सामानहरू, इन्डियन सामानहरू र ब्रान्डेड सामानहरू भन्दा नि हामीले नेपाली प्रडक्टलाई फोकस गरौँ कि, लाइक जुत्ताहरू क्यालिबरको छ, गोल्ड स्टारको छ, कति नेपाली प्रडक्टहरू छ, लुगाहरू फिटवेलको लुगाहरू छ नेपाली प्रडक्टहरूको होइन। सो सकेसम्म तरकारीदेखि लिएर खानेकुराहरूदेखि लिएर सबै नेपाली प्रडक्टहरूलाई फोकस गऱ्यो भने के हुन्छ भने हाम्रो इकोनोमी हाम्रो नेपालमै बस्छ कि। लाइक हामीले उसलाई दिन्छौँ जति हामीले के हुन्छ भने यो इकोनोमीमा के छ भने जति डिमान्ड बढ्यो सप्लाई त्यति बढ्दै जान्छ क्या। आज मैले एउटा नेपाली प्रडक्ट किनेँ, भोलि त्यसले आज के सोध्छ, यसले दुईवटा तिनवटा मात्र बिक्री हुन्छ, म दुईवटा तिनवटा मात्र प्रड्युस गर्छु हुन्छ कि। भोलि दसजनाले किन्यो भने केले सोध्छ, उसले दसजनाले किन्यो म दसजनाको प्रडक्ट गर्छु भन्दै बिस्तारै बिस्तारै बढ्दै जान्छ क्या। त्यो भने हाम्रो पैसा हाम्रो नेपालमै रहन्छ क्या, त्यसरी बिस्तारै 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 इलाबोरेट हुन्छ। अब यस्तो मैले सिम्पल टर्ममा भनेको, ठुल्ठुलो इकोनोमिक टर्महरू हाल्यो भने धेरै भास्ट हुन्छ होइन, बुझ्न नि गाह्रो हुन्छ। सो यसरी नै बिस्तारै हामीले नेपाली प्रडक्टलाई फोकस गरौँ, नेपाली प्रडक्टलाई प्रमोट गरौँ। तपाईँहरू कसै भ्युअर्सहरूको नेपाली प्रडक्टहरू छ एकदम चाहिने छ भने मलाई भन्नुहोस्, म सकेसम्म मेरो लेभलबाट गर्नुपर्ने प्रमोसनहरू म पनि गरिदिन्छु होइन। सो त्यो भयो होइन। अनि अब यसरी नै अरू कुराहरू केही छ तपाईँहरूलाई मैले भन्न बिर्सेको छु, तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट गरिदिनु, सबैलाई थाहा होस् यो कुराहरू होइन। सो सबैलाई हेल्प गरौँ, सकेसम्म एकअर्कालाई हेल्प गरौँ, गभर्मेन्टलाई मात्र ब्लेम पनि नदिउँ होइन। सो द्याट्स इट फर टुडे। आजको सेसन कस्तो लाग्यो, म यसरी नै भिडियो बनाउनु, अब लकडाउन अझै बढ्यो भने सायद यसरी नै बनाउँछु होला। सो थ्याङ्क यू सो मच फर वाचिङ गाइज, सी यु सुन इन नेक्स्ट भिडियो, बाई।